हेलो नमस्ते। आज हामी लड्डु गोपालको सल र टोपी बनाउने। सुरुमा हामीहरू टोपी बनाउने, त्यसको लागि सुरुमा हामीले गाठो लाउने। त्यसको लागि हामीले यसरी गर्ने यसलाई। अब यो धागोलाई यसरी कुरुसले माथि तान्ने। अब गाठो लगाइसकेपछि हामीले चारवटा चेन बनाउने। चारवटा चेन बनाइसकेपछि अब हामीले यो फर्स्ट चेनमै हामीले स्लिप स्टिचले यसरी जोड्ने। फर्स्ट चेनमा हामीले पसाउने यसरी। पसाइसकेपछि अब हामीले यसलाई स्लिप स्टिचले जोड्ने। यो हाम्रो जोडियो। अब यो जोडिसकेपछि हामीले एउटा चेन बनाउने। अब 12वटा सिंगल क्रोसे निकाल्ने। यो प्वालबाट हामीले यो जोडेको छ, हामीले यो प्वाल छ यहाँ बिचमा, यसबाट अब हामीले 12वटा सिंगल क्रोसे निकाल्ने यसरी। यो एउटा, यो दुई, तीन, यसरी नै 12वटा सिंगल क्रोसे बनाउने हामीहरूले। अब हामीले 12वटा चेन बनाइसकेपछि हामीले सुरुमा एउटा चेन बनाएको थियौँ यता, त्यसमा गएर अब हामीले स्लिप स्टिचले यसरी जोडिदिने। यसलाई निकाल्ने यसबाट, फेरि यसबाट पनि निकाल्ने। हाम्रो जोडियो। अब हामीले 3वटा चेन बनाउने। 3वटा चेन बनाएर अब हामीले यही प्वालमा एउटा डबल क्रोसे बनाउने यसरी। फेरि अगाडिको चेनमा पनि एउटा डबल क्रोसे बनाउने हामीहरूले। यसरी नै सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउँदै जाने हामीले। यहाँसम्म लास्टको चेनसम्म एउटा एउटा डबल क्रोसे बनाउँदै जाने। अब हामीले यो यति बनाइसकेपछि यो हाम्रो अगाडिको चेन छ, त्यसमा गएर अब हामीले स्लिप स्टिचले यसरी यसलाई जोडिदिने। यो जोडेपछि फेरि 3वटा चेन बनाउने। 3वटा चेन बनाएपछि फेरि त्यही चेनमा एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा 2वटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। अब अगाडिको चेनमा 2वटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। यसरी नै लास्टसम्म बनाउँदै जाने। एउटा चेनमा एउटा डबल क्रोसे, अर्को चेनमा 2वटा डबल क्रोसे बनाउँदै जाने। अब हामीले यति बनाइसकेपछि अगाडिको चेनमा गएर स्लिप स्टिचले यसरी जोडिदिने यसलाई। यो जोडिसकेपछि फेरि 3वटा चेन बनाउने। फेरि यही चेनमा एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। यसरी नै सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउँदै जाने यहाँ लास्टसम्म। अब यो हामीले यति बनाइसकेपछि अगाडिको चेनमा गएर हामीले यसलाई स्लिप स्टिचले यसरी जोडिदिने। यो हाम्रो जोडियो। फेरि 3वटा चेन बनाउने। 3वटा चेन बनाएर अब हामीले 2वटा चेनलाई एउटा चेनमा घटाउने। यो 2वटा चेनलाई एउटा चेन बनाउने। त्यसको लागि यो चेनमा यसरी पसाउने कुरुस, यो निकाल्ने अनि यसरी गरेर अब यो धागोलाई यसमै छोडिदिने कुरुसमै। फेरि एकचोटि लिने, फेरि अगाडिको चेनमा यसरी निकाल्ने, फेरि 2वटा धागो निकाल्ने। अब यो 3वटा धागोलाई एकैचोटि निकालिदिने यसरी। यो हाम्रो 2वटा चेनको एउटा चेन बन्यो, घट्यो हाम्रो चेन। फेरि अगाडिको चेनमा डबल क्रोसे बनाउने एउटा। फेरि अगाडिको चेनमा पनि एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको 2वटा चेनलाई एउटा चेनमा हामीले घटाउने यसरी। यसमा कुरुस पसायो, यो निकाल्ने यसरी। यो 2वटालाई छोड्ने यसमै कुरुसमै। फेरि अर्को चेनमा यसरी पसाउने कुरुसलाई। अब यो 3टै
धागोलाई यसरी एकैचोटि निकाल्दिने। फेरि हाम्रो घट्यो एउटा चेन। फेरि अगाडिको दुईटा चेनमा एउटा एउटा डबल क्रोसे बनाउने यसरी। दुईटा चेनमा एउटा एउटा डबल क्रोसे बनाइसकेपछि फेरि अगाडिको दुईटा चेनलाई अब हामीले घटाएर एउटा चेन बनाउने यसरी। भयो। फेरि दुईटा चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको दुईटा चेनलाई घटाएर एउटा चेन बनाउने यसरी। फेरि दुईटा चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। अगाडिको दुईटा चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। यो बनाइसकेपछि फेरि दुईटा चेनलाई एउटा चेनमा घटाउने हामीले यसरी। फेरि दुईटा चेनमा अगाडिको एउटा एउटा डबल क्रोसे बनाउने हामीले। फेरि अगाडिको दुईटा चेनलाई हामीले एउटा चेनमा घटाउने यसरी। अब यसलाई हामीले अगाडि गएर स्लिप स्टिचले यसरी जोड्ने। अगाडिको चेनमा यसरी गरेर हाम्रो स्लिप स्टिचले जोड्ने। यो हाम्रो लड्डु गोपालको टोपी बनेर रेडी छ। अगाडिको चेनमा पनि हामीले स्लिप स्टिच गर्ने। सबै चेनमा स्लिप स्टिच गर्दै जाने हामीले यसरी। यसरी पसाउने। यो धागो निकाल्ने। यो धागोलाई नै यसबाट पनि निकाल्दिने। लास्टको एउटा चेनमा यो यसमा पनि स्लिप स्टिच गर्ने हामीले। अब हामीले त एउटा चेन बनाउने यसरी। अब यो धागोलाई हामीले काटिदिने। यो हाम्रो लड्डु गोपालको टोपी बनेर रेडी छ। अब हामीहरू लड्डु गोपालको सल बनाउने। त्यसको लागि सुरुमा हामीले एउटा यसरी गरेर गाठो लाउने। यसलाई यसरी निकाल्ने। यो धागोलाई यसरी तानिने। अब गाठो लगाइसकेपछि हामीले 40वटा चेन बनाउने यसरी। यो धागोलाई लिने। यही पालबाट निकाल्ने। एउटा चेन बन्यो हाम्रो। फेरि अर्को चेन पनि यसरी धागो लिने। यसरी तान्ने। दुईटा चेन भयो। 3 4 5 पाँचवटा चेन बन्यो हाम्रो। यसरी नै हामीले 40वटा चेन बनाउने। अब 40वटा चेन बनाइसकेपछि यो एउटा चेन छोडेर अगाडिको चेनमा हामीले सिंगल क्रोसेले बनाउने यसरी। यो धागो निकाल्यो। फेरि यही धागोलाई यसरी बनाइदिने। फेरि अगाडिको चेनमा पनि यसरी पसाउने। यो धागोलाई निकाल्ने। अब यो दुईटै धागोलाई यसरी एकैचोटि निकाल्ने सिंगल क्रोसे। फेरि हेर्ने। लास्टसम्म हामीले एउटा एउटा सिंगल क्रोसे बनाउने। यसरी सिंगल क्रोसे बनाउँदै जाने हामीले। अब हामीले यति बनाइसकेपछि सिंगल क्रोसे सबै चेनमा यता गएर 3टा चेन बनाउने। अब 3टा चेन बनाएर हामीले यसलाई घुमाउने। अब हामीले सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। सुरुमा हामीले यही चेनमा एउटा डबल क्रोसे बनाउने यसरी। यही चेनमा एउटा डबल क्रोसे बनाउने। अब अगाडिको सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने यसमा। यसरी नै सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउँदै जाने हामीले लास्टसम्म। अब यति बनाइसकेपछि हामीले फेरि 2टा चेन बनाउने। 2टा चेन बनाएर यसलाई घुमाउने। अब सबै चेनमा एउटा एउटा हाफ डबल क्रोसे बनाउने सुरुमा। त्यसको लागि यही चेनमा एउटा हाफ डबल क्रोसे बनाउने यसरी।
यसलाई नै यसबाट पनि निकाल्दिने। फेरि अगाडिको चेनमा पनि त्यसरी नै गर्ने, पसाउने। अब यो तीनटै धागोलाई एकैचोटि यसरी निकाल्ने। फेरि यो धागो लिने, फेरि अगाडिको चेनबाट यसरी निकाल्ने। अब यो तीनटै धागोलाई सँगै निकाल्ने। यो हाफ डबल क्रोसे भयो हाम्रो। फेरि अगाडि पनि त्यसरी नै गर्ने। यसरी गर्दै जाने लास्टसम्म हाफ डबल क्रोसे बनाउँदै जाने। अब हामीले यति बनाइसकेपछि अब अर्को कलरको ऊन जोड्ने। त्यसको लागि हामीले यो धागो लिने, यसलाई अब यसबाट निकाल्ने। यसबाट यसरी गरेर निकाल्ने। फेरि एकचोटि अझै हामीले यसलाई नै यसबाट यसरी निकाल्दिने। अब यो हाम्रो गाँठो लाग्यो। गाँठो लागिसकेपछि अब हामीले यसलाई यसरी निकाल्ने चेनबाट। अब फेरि तीनटा चेन बनाउने हामीले अनि यसलाई घुमाउने। यही चेनमा हामीले दुईटा डबल क्रोसे बनाउने यसरी। अब हामीले दुईटा चेन छोडेर तेस्रो चेनमा फेरि तीनटा डबल क्रोसे बनाउने यसरी। एउटा डबल क्रोसे भयो, दुईटा, एउटा अझै बनाउने, तीनटा डबल क्रोसे भयो। फेरि अगाडिको दुईटा चेन छोडेर तेस्रोमा तीनटा डबल क्रोसे बनाउने। एउटा, दुईटा, तीनटा। यसरी नै हामीले गर्दै जाने। अगाडि पनि दुईटा चेन छोडेर तेस्रो चेनमा तीनटा डबल क्रोसे बनाउने यसरी। अब फेरि यति बनाइसकेपछि फेरि तीनटा चेन बनाउने हामीले त। अब फेरि यसलाई घुमाउने। घुमाइसकेपछि अब हामीले यो प्वाल छ हाम्रो, त्यसबाट तीनटा डबल क्रोसे निकाल्ने यसरी। एउटा, दुईटा, एउटा अझै निकाल्ने, तीनटा डबल क्रोसे भयो। फेरि अगाडिको यो प्वालबाट तीनटा डबल क्रोसे निकाल्ने हामीले। एउटा, दुई, तीन, यसरी। फेरि अगाडिको यो छ प्वाल, त्यसबाट तीनटा डबल क्रोसे निकाल्ने। एउटा, दुई अनि तीन। यसरी नै हामीले सबै ठाउँबाट गर्दै जाने। यिनीहरूबाट पनि गर्दै जाने लास्टसम्म यसरी नै बनाउने तीनवटा डबल क्रोसे। अब हामीले यति बनाइसकेपछि यता सिंगल क्रोसेले यता जोडिदिने यसरी। यसरी गर्ने अनि यसलाई यसरी गरेर यसलाई जोडिदिने हामीले। अब एउटा चेन बनाउने अनि यो धागोलाई हामीले अब काटिदिने। यसलाई यसरी निकाल्दिने। अब यही धागोलाई हामीले माथि ल्याउने यसरी। यहाँबाट यसरी यसलाई तान्ने हामीले। अब हामीले एउटा चेन बनाउने, एउटा चेन बनाएर यसलाई घुमाउने यसरी। घुमाएर अब हामीले सबै चेनमा एउटा एउटा सिंगल क्रोसे बनाउने यसरी। यो अगाडिको चेनमा हामीले यसरी लग्ने अनि यसलाई यसरी तान्ने। सिंगल क्रोसे भयो। फेरि अगाडिको चेनमा पनि त्यसरी नै सिंगल क्रोसे बनाउने यसरी। सबै चेनमा एउटा एउटा सिंगल क्रोसे बनाउँदै जाने हामीले। यसरी लास्टसम्म यसरी नै गर्दै जाने। अब सबै चेनमा एउटा एउटा सिंगल क्रोसे बनाइसकेपछि हामीले यता तीनटा चेन बनाउने। तीनटा चेन बनाएर यसलाई घुमाउने। अब यही चेनमा एउटा डबल क्रोसे बनाउने। सुरुमा हामीले अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। यसरी नै सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउँदै जाने। या लास्टसम्म हामीले एउटा एउटा डबल क्रोसे बनाउने। अब यति बनाइसकेपछि फेरि हामीले दुईटा चेन बनाउने त यसरी। एउटा, दुईटा चेन बनाएर यसलाई घुमाउने। यही ठाउँमा हामीले एउटा हाफ डबल क्रोसे बनाउने। अब यसरी गरेर
तीनटे धागोलाई एकैचोटि निकाल्दिने यसरी। फेरि अगाडिको चेनमा पनि एउटा हाफ डबल क्रोसे बनाउने यसरी निकालेर। अब यो तीनटे धागोलाई एकैचोटि निकाल। फेरि अगाडिको चेनमा पनि एउटा हाफ डबल क्रोसे बनाउने। फेरि अगाडिको चेनमा एउटा हाफ डबल क्रोसे बनाउने। यसरी नै सबै चेनमा एउटा एउटा हाफ डबल क्रोसे बनाउँदै जाने लास्टसम्म। अब हामीले यति बनाइसकेपछि यता एउटा चेन बनाउने अनि यो धागोलाई अब हामीले काटिदिने। यो कुरुसलाई यसरी निकाल्दिने। यो हाम्रो लड्डु गोपालको सल बनेर रेडी छ। तपाईलाई यो भिडियो राम्रो लाग्यो भने शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।